सबनेटिङ आज क्लास प्रो, हाम्रो क्लास प्रोमा चलिरहेछ लाइभ सेसन। र हाम्रो यो लाइभ सेसन धेरैजनाले सेयर गर्नुभएको छ। अहिले ट्रेनरहरू पनि धेरैजना होस्टमा आउनु भएको हुन्छ, देशभरि स्टुडेन्टले मात्रै होइन ट्रेनरले पनि सेयर गर्दै हुनुहुन्छ यो टेक्नोलोजी क्लासहरू कसरी बुझ्ने, अन्डरस्ट्यान्डिङ कसरी गर्ने, सबनेटिङहरू, क्यालकुलेसन, यस्तो टेक्नोलोजिकल कोर कुराहरूलाई हामी सबैलाई एप्रिसिएट गर्छौँ यो सपोर्टको लागि। र आज सबनेटिङको क्लास प्रो हामीले मल्टिपल सेसनहरू सबनेटिङमा गरिसकेका छौँ। सम्भवतः यही यो सेसनहरू नेपालको पहिलो सेसन हो यतिको हामीले डिप ड्राइभमा सबनेटिङलाई डिस्कसन गरेको, इम्प्लिमेन्टेसन फेजलाई कभर गर्दै। र आज हाम्रो क्लास एको क्यालकुलेसन गर्दैछौँ, हामी क्लास एको डिजाइनिङ गर्दैछौँ। क्लियर देखिँदैछ? ल, क्लास ए भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ IPv4 स्टार्टिङ फर्स्ट अपडेट केबाट सुरु हुन्छ? जिरोदेखि लिएर 127। धेरैजनाले 127 क्लास एमा पर्दैन भन्नुहुन्छ नि, उहाँहरूलाई के भनिदिने तपाईँहरूले अलिकति छोटो सल्लाह दिनुहोस् त। 127.0.0.0 को सबनेट चाहिँ क्लास एमा पर्दैन भनेर कतिजनाले कन्फ्युजन भएर क्वेसनहरू राख्छन् होइन, पर्दैन भनेर भन्छन्। उनीहरूको लागि के एन्सर दिनुहुन्छ तपाईँहरू? हो, यो चाहिँ एउटा रिजर्भ आइपी हो लुप ब्याकको लागि, ट्रबल सुटिङको लागि, सिस्टमको ट्रबल सुटिङको लागि। यदि मैले यसमा पिङ गरेँ भने मेरै सिस्टममा रिक्वेस्ट गरेर मेरै सिस्टमबाट रिप्लाई आउँछ, भन्नुको मतलब मेरो TCP/IP प्रोटोकल स्ट्याक राम्ररी काम गर्दैछ कि छैन, TCP/IP प्रोटोकल सुटले काम गर्दैछ कि छैन, मेरो ड्राइभरहरू ठिक छ कि छैन, होइन, सिस्टमको निक कार्डको हो, निक कार्डको हेल्थ ठिक छ कि छैन, हो, त्यो कुराहरू चाहिँ चेक गर्छौँ। यसलाई चाहिँ ट्रबल सुटिङको लागि युज गर्छौँ। त्यही भएर हामीले ट्रबल सुटिङ लुपब्याक आइपी भन्छौँ यसलाई, लोकल होस्ट पनि भनिन्छ। लुपब्याक आइपी युज टु ट्रबल सुट द लोकल निक कार्ड एन्ड TCP/IP प्रोटोकल सुट भनेर भन्छौँ। नलेख्नु होला, यो नलेख्दा राम्रो हुन्छ, किनभने ए ठिक छ, म यहाँदेखि सेयर गरिदिइहाल्छु नि सबैलाई। ल, अब स्टार्टिङ 127.0 127 फर्स्ट अपडेटमा यति कुनै पनि आयो भने के बुझ्नु पऱ्यो हामीले? त्यो क्लास एको आइपी रहेछ भनेर बुझ्नु पऱ्यो। अनि पछाडि त्यसदेखि पछाडि सेकेन्ड अपडेट, थर्ड अपडेट र फोर्थ अपडेटमा जे भए पनि हुन्छ। जे भए पनि भन्नाले कतिदेखि कति हुनसक्छ? यति हुनसक्छ कुनै पनि अपडेटमा, होइन? अब हामीले क्यालकुलेसन गर्दाखेरि जस्तै एउटा एक्जाम्पल भन्नुहोस् त, क्लास एको यसो मुखैमा टेन झुटेको छ कि क्या हो सबैको? ल, 20 गरिदिउँ। खालि क्लास सीको कुरा गर्दा 192 आउँछ, क्लास बीको कुरा गर्दा 172-16 आउँछ, अनि क्लास एको कुरा गर्दा 10 आउँछ, होइन? प्राइभेटै आइपीमा मात्रै हुनुपर्छ भन्ने छैन कि, किनभने अब हामीले क्यालकुलेसन चाहिँ त्यस्तै खालको, अब हामीले युज गरिरहेको आइपीमा मात्रै गऱ्यौँ भने त प्राइभेटमा मात्रै हुन्छ कि क्या हो सबनेटिङ भन्ने जस्तो पनि हुनसक्छ नि त। त्यही भएर अलिकति एक्स्ट्रा अर्डिनरी एक्स्ट्रा एक्जाम्पल पनि हुनैपर्छ। ल, 20.0.0.0 ल, बाई डिफल्ट के हुन्छ क्लास एको सबनेट मास्क? सबनेट मास्क यो हुन्छ। CIDR के हुन्छ? स्ल्यास भ्याल्यु पनि भन्छौँ, 8 भनेपछि यो 8-bit अन हो, यो भनेकै 8-bit अन हो भन्नाले के हुन्छ त, फर्स्टको नेटवर्क फिक्स हुन्छ अनि भेरिएबलहरू यसरी होस्टहरू भेरिएबल हुन्छन्। अब हाम्रो /8 कसैले दियो भने यो त क्वेसन त भएन, यो त बाई डिफल्ट सबनेट मास्क भयो जसलाई हामी क्लास फुल भनेर भन्छौँ, होइन? भाइले नलेख्ने, लुकी लेख्ने मानिस लेख्ने कामै छैन, म तिमीलाई नै सेयर गरेर चार्ट प्रिन्टै गरेर हेरे पनि हुन्छ भित्तामा, बुझ्नु त पऱ्यो नि। ल, /8 आयो भने यो बाई डिफल्ट सबनेट मास्क भन्छौँ। सबै बाई डिफल्ट सबनेट मास्क जुन बेसिक रुल अनुसार हुन्छ त्यसलाई हामी के भन्छौँ? क्लास फुल सबनेट मास्क भनेर भन्छौँ। अब हामीले सबनेटिङ गर्दाखेरि कस्तो खालको आउँछ त, क्लासलेस आउँछ कि आउँदैन? भन्नाले हामीले /value बाई डिफल्ट भन्दा एक्स्ट्रा बढाएर नम्बर अफ नेटवर्क बिट, नम्बर अफ अनबिट बढायौँ भने के हुन्छ? हाम्रो सबनेटिङको कन्सेप्ट सुरु हुन्छ, किनभने हामीले नेटवर्क डिभाइड गरेको बुझिन्छ। र
अब हामीले स्ल्यास भ्यालु 8 को ठाउँमा 9 राख्यौ भने के हुन्छ सबरेटिङको कन्सेप्ट भयो किनभने अनबिट हाम्रो बढे बढेन हो अनबिट मोडिफिकेसन भयो अब हामीले जस्तो कुनको एक्जाम्पल गर्ने भन्नुस् त अलिक जाओस् क्या हेर्मिनी 26 गर्दिउँ नर्मल त मजा आउँदैन होइन ल एउटा हामीले क्लास बी को स्ल्यास 16 या 17 18 19 को एउटा युट्युबको सिरिज गर्नै पर्ने मैले बुझेको छु मेरो अन्डरस्ट्यान्डिङ हुन्छ राइट किनभने त्यो क्लास सीको चाहिँ सबैको भइसकेको छ अनि त्यो लामो स्ल्यासमा गर्दाखेरि धेरैजना आत्तिएको कुरा बुझेको छ यो कसरी गर्ने भनेर किनभने हामीले त जानिसकेको मान्छेलाई भन्दा केही नआउने मान्छेलाई सिकाउने हो नि त जिरो लेभलको मान्छेलाई जान्ने बनाउनुपर्छ ल अहिलेको लागि स्ल्यास 9 गर्नुभन्दा 10, 11, 12, 13 को गरिदिउँ है त्यहाँदेखिबाट अर्को पनि गरिदिउँ ल 13 को गरौँ अहिलेको लागि ल यो हाम्रो क्वेसन के भयो त स्ल्यास 13 को गर्नु पर्यो होइन यसको सबनेटिङ गर्नु पर्यो पहिलो नम्बरमा स्ल्यास 13 लाई रिप्रेजेन्ट गर्नु पर्यो अनबिट र अफबिटमा फर्स्ट टास्क चाहिँ हाम्रो त्यही नै हुन्छ अब क्लास एको सबनेटिङमा क्लास एको के हुन्छ त यति हुन्छ यो हुन्छ नि तर अब हाम्रो कति बिट अन छ त 8 बिट त यहाँ भयो 8 देखि 13 पुग्नलाई कति बिट 9, 10, 11, 12, 13 ओके होइन अब बाँकी सबै के हुन्छ फेरि म लेख्छु है दुई सय 255 यो बाई डिफल्ट भयो होइन यो भनेको 8 बिट भयो 9, 10, 11, 12, 13 अनि बाँकी सबै 14, 15, 16, 17 यहाँसम्म पुग्यो 16 1, 2, 3, 4, 5, 6, 7, 8 ल 16 भयो यहाँ अनि अर्को अरू सबै के हुन्छ फर्स्ट अपडेट सेकेन्ड अपडेट थर्ड अपडेट हो ल भयो कि भएन नम्बर हेर्नु है 1, 2, 3, 4, 5, 6, 7, 8 1, 2, 3, 4, 5, 6, 7, 8 ठिक छ यहाँसम्म भनेपछि हाम्रो 13 बिट भनेको के हुन्छ यो 8 बिट र बाँकी कति बिट आउनुहुन्छ 5 बिट एक्स्ट्रा आउनुहुन्छ अनबिट कति के भयो यहाँ जम्मा 5 अनबिट भयो यो के को लागि हुन्छ त नेटवर्कको लागि हुन्छ बाँकी अफबिट कतिवटा हुन्छ 80% स्टुडेन्टले यति मात्रै अफबिट भन्छ आफ्नो कान समाउने पहिलो नम्बरमा किनभने बाँकी सबै अफ हो कि होइन यति नभइकन यति सबै लिनु पर्यो ल सबै लिनु पर्यो प्र्याक्टिस गर्नु भएन भने इन्टरभ्यूमा यति मात्रै तपाईँको अफबिट हुन्छ यो चाहिँ मैले लेखेर दिएँ है तपाईँलाई एकदम ग्यारेन्टी नै दिएँ प्र्याक्टिस नगरी इन्टरभ्यूमा जानुभयो र मलाई आइहाल्छ नि भनेर एकदम सर्फेस लेभलको कन्फिडेन्स लिएर जानुभयो भने तपाईँले पछाडिको काउन्ट गर्न बिर्सिनुहुन्छ 80% स्टुडेन्टले बिर्सेको छ इभन मैले पनि त बिर्सेको थिएँ नि प्र्याक्टिस कम भयो भने त्यस्तो हुन्छ सबनेटिङमा एकदम प्र्याक्टिस चाहिन्छ हो भनेपछि कति बिट हुन्छ हाम्रो जम्मा यहाँ फर्स्ट बिट हाम्रो बाई डिफल्ट हुन्छ 255 होइन यो त फिक्स 255, 000 यो त छँदैछ र बाँकी 13 बिट भनेको यता कति भयो 8, 8 देखि 9, 10, 11, 12, 13 अनि बाँकी सबै 14, 15, 16 यो अपडेट सक्यो त्यहाँदेखि पछाडि पनि सबै 0 हुन्छ है हो हाम्रो एक्स्ट्रा अनबिट त्यति भयो अनबिट मात्रै कुरा गर्दाखेरि एक्स्ट्रा अनबिट यसलाई चाहिँ किन गनिएन त अनबिटमा भन्ने पनि हुनसक्छ डाउट्स यसलाई नगनिएको कारण चाहिँ के हो भने हाम्रो के हुन्छ यो बुझ्नु पऱ्यो क्या त्यसको त्यो क्वेसन गऱ्यो भने उसलाई यो थाहा छैन भन्ने बुझ्नु पऱ्यो यो चाहिँ थाहा नै छैन उसलाई यो बिर्स्यो अनि क्वेसन सोध्यो भन्ने हुन्छ किनभने स्ट्रक्चर त बिर्सिनु भएन उसको बाई डिफल्ट डिजाइनिङ स्ट्रक्चर होइन अब हेर्नुहोस् अनबिट यति भयो अफबिट कतिवटा आयो जम्मा नम्बर अफ लामो न अफबिट भएर देख्दैखेरि डर लाग्छ अफबिट के को लागि हुन्छ कसको लागि कतिवटा भयो 8 भयो यतापट्टि यहाँ सबै
अनि आठवटा सोह्रवटा भयो सत्र अठार उन्नाइस आम्मामा ल यस्तो त गाह्रो बनायो त्यो त क्लास एको नेटवर्क हो अफबिट धेरै छ म चाहिँ कति होस् हुन्छ उसले देशलाई पुग्ने खालको हुन्छ क्या हो हेरौँ अब यति हुन्छ भने त रट्न सकिन्न हामीले ल अब जाओस् क्यालकुलेसन फर्स्ट नम्बरमा हामी के गर्छौँ बेसिक एकदम इजी सिक्वेन्समा नम्बर अफ सबनेट पनि भन्छौँ है यसको लागि के छ टु टु द पावर एन छ एन भनेको के हो अनबिट भनेको अनबिट कति छ यहाँ पाँच छ टु टु द पावर फाइभ कति भयो कति 32 ल अब सेकेन्ड नम्बरमा नम्बर अफ होस्ट कति हुन्छ यो एन भनेको कति हो यो फर्मुला हो नि त ल अब यतापट्टि एन अफबिट कति छ हाम्रो यहाँ 19 यता यो वडा हाल्यो भने के हुन्छ यहाँ माइनस टू गर्नुपर्छ कि पर्दैन हो माइनस टू चाहिँ फेरि यति क्यालकुलेसन गरिसकेर माइनस टू गर्ने होइन फेरि ल यति कति हुन्छ यो ल थ्रिस्कुलेटर युज गरेर क्यालकुलेसन गर्ने कति फाइभ टु फोर टु एट एट आमा कस्तो दुःख दियो गएर माइनस टू गरेर ल म त कति भयो फाइभ टु फोर एट फाइभ टु फोर टू म मेटाइदिन्छु है यसलाई भाइले आफ्नै पैसा खर्च हिसाब गरे यस्तै गरेर मजाले गरिदिनु भयो मैले किन गल्ती गर्ने भनेर म पनि अलिक सिरियसली नै दिँदैछु है फाइभ टु फोर टु एट सिक्स ल एकदम भड्केर क्यालकुलेसन गरे छिट्टो गरे भने एकदम दिमागमै आउँदैन सिक्ने मान्छेको लागि बिस्तारो नजान्ने मान्छे जस्तो गरेर हल्का सिकाउनु पर्छ बुझेपछि फेरि जति कुद्यो भने भयो ल ठिक छ यति भनेपछि कति भयो त कहीँ दही सैकडा हजार दस आमा पाँच लाख चौबिस हजार दुई सय छ्यासी भ्यालिड होस् भयो भ्यालिड होस् यति भयो कतिवटा नेटवर्कमा 32 बनिन्छ यसरी एउटा नेटवर्कमा यता नेटवर्क आइडी हुन्छ अनि फर्स्ट आइपी हुन्छ अनि सेकेन्ड थर्ड हुँदै लास्ट आइपी हुन्छ अनि बिआरओएडी ब्रोडकास्ट आइडी हुन्छ कि हुँदैन गरेर यहाँदेखि यहाँसम्म फर्स्टदेखि लास्ट कतिवटा आइपी हुँदो रहेछ यतिवटा झ्याप्पै र कतिवटा नेटवर्क हुँदो रहेछ यसरी 32 ल भएको भएन भयो अब यस पछाडि पुरै लागेको छ भाइ त छ नम्बरमा अब गर्ने के हामीले न्यू न्यू सबरेन मास्क यहीँ निकाल्दा पनि हुन्छ न्यू सबरेन मास्क यहीँ निकाल्दा पनि हुन्छ केही फरक पर्दैन तर हामीले एकदम बिस्तारै गर्छौँ न्यू सबरेन मास्क कति हुन्छ 255 भएको भएन यहाँ अनि एक दुई तिन चार पाँच बिट अन हुँदा के हुन्छ एक बिट अन हुँदा के हुन्छ 128 हुन्छ दुई बिट अन भयो भने के हुन्छ 192 तिन बिट अन भयो भने कति हुन्छ भन्नुहोस् न 224 फोर बिट अन भयो भने टु कति हुन्छ 40 ल फाइभ बिट अन भयो भने सिक्स बिट अन भयो भने यस्तो हुन्छ ह हुन्छ कि के हुन्छ भनौँ है म त लेखिदिन्छु ल फिफ्टी फी भन्ने ल सात बिट अन भयो भने अनि आठ बिट अन भयो भने किन अल्छी मान्छेहरूको लागि मात्रै है अझै अल्छीको लागि ल अल्छी मान्छेको लागि टेबल अहिलेसम्म थाहा नहुनेको लागि मात्रै हो त्यो टेबल हो अनि हाम्रो कति बिट अन छ यहाँ आठ बिटदेखि तेह्र बिट पुग्नलाई कति बिट छ यहाँ नौ दस एक दुई तिन चार पाँच बिट अन छ पाँच बिट अन भयो भने के हुन्छ
यो हुन्छ यहाँ के आउँछ अब पाँच मिनट अन भयो भने 248 हो कि होइन डट पछाडि के छ अरू 0.0 छ ल यही कुरालाई हामीले मिलाएर लेखेको मात्रै हो क्या आत्ति नै पर्दैन त्यहीँ छँदैछ त ल अब फोर्थ नम्बरमा के गर्ने हामीले चिया खान मनै लागेको हो त एकछिन जान्छ अब पकाउँ है यो सकेपछि हाम्रो फेरि बुट्या भने त खालि पढ्ने पो रहेछ त होइन आनन्दले ल अब हेर्नु है चार नम्बरमा अब हामीले के निकाल्ने ल जाडोमा पनि जम्पिङ भ्याल्यु निकाल्दैन ल अब यसलाई अर्को टेक्निकली टर्ममा के भन्छ यो त जम्पिङ भ्याल्यु भन्नुभयो हुँदैन भन्ने पनि हुनसक्छ नि त कतिजनालाई रट्ने मान्छेको लागि सबै चाहियो अनि अर्को यो चाहिँ हाम्रो मात्रै हो स्पेसल है ल अब यसमा हाम्रो कति छ 256 फर्मुलाबाट के घटाउनु पर्यो यो जिरो हो होइन लास्टको जुन मोडिफाई गरेको जे छ नि ठ्याक्कै ल्याएर यहाँ राखिदिने दुःख गर्ने कामै छैन क्या 248 ल कति भयो 8 भयो ट्याक्कै अब चाहिँ यस्तो क्यालकुलेसन हुँदैछ नि आफ्नै पैसाको क्यालकुलेसन गरे जस्तो पुरै ठ्याक्क ठ्याक्क होइन ल अब थर्ड नम्बरमा हाम्रो ए फिफ्थ नम्बरमा के गर्नु पर्यो टेबल बनाएर झापका झाप भ्यालुलाई राखिदिने यसलाई डिस्ट्रिब्युसन टेबल भने पनि हुन्छ क्या सबनेटिङ हामीले डिस्ट्रिब्युट गर्दैछौँ क्या क्यालकुलेट गर ल यो ब्रान्च अफिसमा यो लगा यो गर एडमिनिस्ट्रेटर यता आऊ ल यो यतिदेखि यति रेन्जको लगाऊ अनि जुन जुन आइपी दिनु पर्दैन त्यसलाई एक्सक्लुड गरिदेऊ एक्सक्लुडमा राखिदेऊ त्यो जाँदैन डिएचसिपी क्लाइन्ट हो भनेर भन्नु परेको परेन नेटवर्क इन्जिनियर काम त्यो हो यो अलिकति माइक्रोसफ्ट त माइक्रोसफ्टै हुन्छ कि होइन ल यसो भने देखिँदैन कि देखिँदैन है त्यहाँ चाहिँ बाङ्गो देख्यो है प्रोजेक्टहरू मेरो चाहिँ सिधा छ नि फेरि फेरि कस्तो सिधा भएन भनेर भन्दाखेरि म सिधै मान्छे भनेर म कन्फिडेन्टले गर्दैछु ल हेरौँ अब फर्स्टमा के हुन्छ नेटवर्क आइडी अथवा सबनेट अथवा नेटवर्कै भन्यो भने केही छैन ल अब त्यहाँदेखि के हुन्छ फर्स्ट आइपी हुन्छ अलिक ठुलो है ठिक छ फर्स्ट आइपी सेकेन्ड थर्ड फोर्थ फिफ्थ हुँदै हुँदै के हुन्छ लास्ट आइपी हुन्छ है भनेदेखि हो त अब हाम्रो के छ रेफरेन्स फर्स्टमा 20000 छ कि छैन क्वेसन ठ्याक्कै उठाउने ल्याएर राखिदिने कपी पेस 20000 र अब जम्पिङ कतिले हुनुपर्छ जम्पिङ कतिले हुनुपर्छ 8 जुन म्याजिक भ्याल्यु जम्पिङ भ्याल्यु ब्लक साइज हामी जे जे भन्छौँ त्यही हो ल अब जम्पिङलाई मैले 20 लेखेँ अब के लेख्ने यहाँ त नै भयो कतिले जम्प गर्ने 8 तर कुन अपडेटमा जम्प गर्ने कति छिटो भनिदिएको त अनि ल हाम्रो कुन अपडेटमा जम्पिङ भएको छ ए कुन अपडेटमा मोडिफिकेसन भएको छ सेकेन्ड अपडेटमा यसैमा जम्पिङ गर्ने किन भन्नु न कति छ नम्बर अफ होस्ट हेर्नु त
धेरै छ नि किन त्यहाँ गर्ने भन्ने कुरा हामीले अस्तिको उमा पनि क्लासमा धेरै गरिसक्यौँ. अब अल्छी लाग्छ त्यो भन्यो भने होइन हो, जति अगाडिको अक्टेटमा अगाडि भन्नाले सेकेन्ड अक्टेटमा जम्पिङ गऱ्यो भने धेरै नम्बर अफ फोर्स निस्किन्छ. थर्डमा गऱ्यो भने अलिक घट्छ, फोर्थमा गऱ्यो भने त क्लास सिको पुगिहाल्छ 254 माथि हो. ल भनेपछि कतिले कुन अक्टेटमा गर्नु पऱ्यो त सेकेन्डमा. यहाँ हेर्नै के भएको छ यहाँ यसमा गर्ने, किनभने क्लास 13 भनेको 8 माथि गयो नि तर 16 कटेको छ त छैन. 16 कटेको भए यहाँ हुन्थ्यो जम्पिङ, फेरि 24 माथि 25 32 पुग्यो भए यहाँ हुन्थ्यो लास्टमा जम्पिङ. कतिको दिमागमा के आउँछ भने नि 9 16 भयो भने केमा गर्ने सेकेन्ड अपडेटमा गर्ने हो. 17 24 भयो भने थर्ड अपडेटमा गर्ने, अनि 24 32 भयो भने के गर्ने फोर्थ अपडेटमा जम्पिङ गर्ने. तर यो यसरी रटेर हुँदैन, पागल होइन छिट्टै हेर्ने गरिदिने हो. कुनमा चलिरहेछ मोडिफिकेसन अनबिट कहाँ चलेछ त्यहीँ हेर्ने गरिदिने. ल भनेपछि जम्पिङ कहाँ हुनु पर्यो यहाँ. ल अब अर्कोमा 8 गुना चाहिँ फेरि यति इम्पोर्टेन्ट हुँदो रहेछ नि, यहीँ आएर थाहा भएको. ल कति छडी खायो यहीँ काम गर्छ 8 गुनाले होइन, यहीँ सबै आइहाल्छ त. अर्को कति हुन्छ यो सानो भाइ बहिनीहरू पनि खुसी हुन्छ क्या, झुक्केर हेऱ्यो भने नि एकदम खुसी हुन्छ. ए जानिन रहेछ भन्दा जान्दछ पनि छ, जान्दछ. इम्प्लिमेन्टेसन नआए पनि टेबल त बनाइदिन्छ मजाले. चाहिएको त्यति नै हो नि त हामीलाई. ल अब हामी धेरै जागरिय मान्छे त होइन, सबैलाई थाहा छ नि, अल्छी पनि भन्न मिल्दैन तै पनि अलिअलि हल्का अल्छी मान्छे. अब हाम्रो के हुन्छ त लास्टमा, पहिलेको 4 गर्छौँ, यहाँ कतिवटा हुन्छ? हिजो भाइले भन्नुहुन्थ्यो नि के अरे गर्दै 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 होइन, त्यो गर्दै गर्दै नम्बर अफ भ्यालिडस यति हुन्छ. हामीले अब टेबल कतिवटा बनाउँछौँ यहाँ, लाइन 32 गर्नुपर्छ, यसरी 1 2 3 4 गर्दै 32 पुग्नुपर्छ. सकिन्छ गर्न चाहिँ. अब यसो गरौँ न, हामी अलिक तलबाट पनि लान सकिन्छ कि कति कुराहरू होइन. यस्तो पनि गर्छौँ क्या बेला बेला हामी हो, आनन्द भयो नि होइन हो, त्यस्तो पनि काम गर्नुपर्छ. ल मेरो होइन, तपाईँ जान्नुहुन्छ भने जति उफ्रे पनि भयो क्या, जति छिटो गरे पनि हुन्छ, तर नजान्ने मान्छेलाई चाहिँ बिगार्नु भएन नि त, आउँदै नआउने मान्छेले बिगार्नु भएन कि. जान्ने मान्छेले त उसले त दिमागले क्यालकुलेट गरिहाल्छ नि, त्यो टेबल चाहिन्छ र अनलाइनमा हेरेर रङ टेबल सारेर हुन्छ र होइन भाइ. त्यो चाहिँ खतरा छ यार, तपाईँले देखाएको साइट पुरै गल्ती दिने क्या सबमिनको टेबल. त्यो हेरेर गर्ने मान्छेले चाहिँ अनलाइनमा पाइहाल्छ नि भन्ने मान्छेले ठिक पार्छ, त्यसले उसको एसिओ गरिदिनुपर्छ हामीले मिलाएर, सबले त्यही रङ युज गर्छ. अब यहाँ के हुन्छ त ल भनिदिउँ त फ्याट्टै. अनि के हुन्छ यहाँ, हो यो भरिनु पर्यो नि त, फुल हुनु पर्यो परेन हो. अब यसमा एक थपिदिनु भने के हुन्छ हालत, यस्तै हुन्छ बढेर तलको आउँछ आउँदैन, फेरि त्यो पनि सोचिदिने हो त. 256 हुन्छ, 0 लेख्नु पर्यो, फेरि यता 1 256 हुन्छ त्यसलाई 0 लेख्ने, अनि यहाँ 256 हुन्छ त्यसलाई पनि 0 त लेख्नु मिल्दैन, भनेर आउट अफ रेन्ज भएर हामीले के गर्यौँ, यस्तो गर्यौँ गरेन. अब यता ब्याक आउनु पर्यो नि, के हुन्छ यहाँ, यहाँ के हुन्छ 56 आएको घटाउनु न यहाँ, कस्तो मान्छे कति हुन्छ अहिले पैसा दियो भने नि 8 चिया खाएँ कति भयो हजुर भन्दाखेरि ठ्याक्कै घटाएर भनिदिन्छ. यहाँ सबमिटिङमा 56 घटाउनु न भन्दा सबै कति, मैले 5 लेखेको नि घुम्न थालेँ यहाँ, मैले जे लेख्छु त्यो ठिक हुन्छ भन्ने छ र, म त के लेखिदिन्छु नि 248.
अब के हुन्छ बा कस्तो ट्यालेन्ट भयो है एकैछिनमा है अब के हुन्छ यहाँ कति हुन्छ सबै हुन्छ ल 220 डट आम्मामा हेर न क्यालकुलेटर पछाडि आउनु पर्छ ल घरको भाइ बहिनीले देख्यो भने लुकाएर हेर्दा हुन्थ्यो यो भिडियो देख्यो भने बिग्रेछ है दाइ दिदीहरू अब आठको गुना गर्न थाल्यो भनेर होइन ल अब हामी के गर्छौँ ल भनौँ त मलाई अब के गर्छौँ ब्रोडकास्ट आइडी पत्ता लाउँछ कि लाउँदैन हो अब ब्रोडकास्ट आइडीको गरौँ एउटा भाइले रातो राम्रो हुन्छ पो भन्दैछ यार ल अब यहाँ के गर्ने कति हुन्छ टू फोर्टी सेभेन डट कान मलिहाल्नु त जिरो जिरो भन्ने त त्यत्तिकै दिएको यार जोतमा भन्दै हुन्छ त्यही त ल पैसाको हिसाब गरेर नदिने तपाईँलाई अब ल यहाँ कुरै बुझिएको छैन फेरि त्यत्तिकै हुन्छ हुन्छ भनेर हुन्छ ल भनौँ त के थियो त्यहाँ ए त्यस्तो हो मोटो मन पर्दैन होइन होला हो त्यस्तो त ल ल ल ल ठिक्कको बनाएर मैले 220 डट तपाईँहरूको इच्छामा चल्न साह्रै गाह्रो हुँदो रहेछ आज मैले बुझिसकेँ होइन भने मैले फेरि नबुझिदिने हो कि भने तनाव है 20 डट हामीले कसरी डेभलप भयो आइपी भनेर हेर्न खोजेको ठिक्कको मोटो हामीले भनेकै होइन है हुन चाहिँ ल यो कसरी भयो यहाँबाट यो कसरी आयो भनेर हामी के गर्दैछौँ हेर्दैछौँ यहाँभन्दा हजुर तपाईँ आफ्नै के कुराहरू सोच्नुहुन्छ नि त पढाउँदा यहाँ यो कसरी 248 लेख्यौँ हामीले फेरि यता 247 255 255 लेख्यौँ कसरी आयो भने जस्तो हुनसक्छ भनेर के हो त्यो बुझाउनु खोजेको फेरि यो मात्रै लेखेपछि बुझिन्छ टेबलमा राखेपछि बुझिँदैन त्यस्तो पानी छ नि त हाम्रो ल हेरौँ यसमा यो बढ्यो भने के हुन्छ अर्को अर्को नेक्स्ट आइपी 256 हुन्छ त्यो भनेको यो लेख्नु पर्यो फेरि 256 भयो भने अगाडि के हुन्छ वान क्यारी अनि फेरि यहाँ के हुन्छ बढ्यो ल सिद्धिको त अनि यति त गरेको मैले केही गराएको छैन अब यसलाई कपी गरौ त पेस्ट गर्दै यस्तो भयो ल हो 255 भन्दा माथि चाहिँ ओभरडोज भइहाल्छ अगाडि 1 थपिहाल्नु पर्छ हो ल कुरा बुझ्यो अब यहाँ अर्कोमा के हुन्छ त मैले त्यो गराउनु गर्दा यहाँ त्यत्तिकै लेख्नलाई हो कि छिटो के लेख्ने त ट्वेन्टी डट टू थ्री नाइन डट हो यति त नभन्दा पनि बुझिन्छ होला हौ है अलिक ठुलो चाहियो अब यहाँ के लेख्ने 20 डट 231 डट 255 255 हो कि होइन यो हुँदैन भिडियो रेकर्ड कसरी अब अपलोड गर्नु हेरेर त्यत्तिकै गोजीमा हात लगाएर हेरेर हुन्छ गर्नु पऱ्यो नि बुझ्यो भने त हुँदैन यो बुझ्यो यहाँसम्म बुझ्यो नि पक्कै ल सरी यो भिडियो नि बिगेनर्सको लागि बनाएको एक नम्बर दुई नम्बर विदेशमा बसेर जसले काम गरिरहनु भएको छ सबनेटिङ पढौँ भन्दाखेरि दुबईमा 4-5 हजार दिराम लाग्छ सिसिएनए पढ्नलाई 4-5 हजार दिराम तिर्न पनि नसक्ने र सबरेडी नपरिकन निन्द्रा पनि नलाग्ने र भोलि जागिर छुट्ने अवस्था हो त्यस्तो वर्कर्सहरूलाई इन्जिनियरहरूलाई सपोर्ट गर्न लागि हामीले गरेको टिम हो मैले मात्रै रेकर्ड गरे हो र तपाईँहरू नभएर म एक्लै बसेर बनाएर हुन्छ यस्तो इन्ट्रेस्टिङ हुँदै हुँदैन
त्यस्तो भिडियो त हजारौँ छ नि होइन, यस्तो भिडियोमा हुनु पऱ्यो त डिस्कस गर्दै पुरा मजाले आनन्दले, एउटा भिडियो हेऱ्यो भने नेटवर्क नै छोड्ने खालको बनाउनु पऱ्यो नि. गर्छ भने त्यही फिल्डमा गर्छ, गरेन भने छोड्छ होइन, बेलैमा दुःख पाउँदैन नि त. ल अब हामीले माथि अलिक माथिको टेबल पनि गरौँ. ल अब यहाँ के हुन्छ त, 20.23. पकौँ, अब चिया खानुपर्छ क्या, चिन्तै नगरौँ. ल 20. हाम्रो स्पेसको क्लास पनि बेला बेला नि फ्लाइटहरू आइदियो. 20.7. ल बुझिन भन्दाखेरि चाहिँ तपाईँहरूले रिप्लाई दिनु होला युट्युबमा सबै क्लासको स्टुडेन्टले. ल कुरा बुझ्यो. अब यहाँ अगाडि के हुन्छ, कतिजनाले नि यस्तो गर्नुहुन्छ क्या, यस्तो गर्नु भने झ्याम्म आफ्नो गालामा एकचोटि आफैले थप्पड हाने हुन्छ. हजार रुपियाँमा एक थप भन्दाखेरि 2000 हुन्छ कि 1000 एक हुन्छ, हो त्यो क्वेसन सोध्नु ए ए ए ए ए भन्दै. अनि 0 यहाँ आज किन भागिरहेको छ मेरो सर्फेस प्रो बाहिर आज अलिक फन्नी मुडमा भएर. ल यस्तो हुन्छ, अनि त्यस्तो पनि बेला बेला बुझ्नुपर्छ नि त हामीले. ल कति हुन्छ नेपालमा सबनेटिङ भन्ने जुन टपिक हुन्छ नि, लाइफ टाइमको लागि दयन गरिदिएको हामीले क्लास. यो हेरेरै पढाउँछ ट्रेनरले, अब स्टुडेन्टले पनि यही हेरेर बुझ्छ होइन. अब 2 दिनको क्लासमा सबनेटिङ सकाउनेले त यो हेर्नु पऱ्यो नि, पऱ्यो पऱ्यो न डिटेल हेर्ने, मजाले पढाउने. तर पढाउँदा चाहिँ योभन्दा धेरै पढाइदिनु होला है प्लिज, अलिक बढाएर योभन्दा चाहिँ नघटोस् होइन, केही कुरा थपियोस् न, रिसर्च बढोस् त्यसमा होइन. हामी पनि हेर्छौँ, सेयर गरिदिनु होला. अनि 20.24.0.1 हो यो त, अब दिक्कै भइसक्यो क्या भाइहरू पनि. ल भाइहरू मात्रै भन्छु किनभने बहिनीहरू कोही इन्ट्रेस्टेड नै छैन देखिएन नेपालभरि र. ल मैले झुक्किएर ठिक लेखेँ भने भन्नु होला है, त्यस्तो पनि हुन्छ क्या बेला बेला. कता यसमा -1 गऱ्यो भने के आउँछ हजुर, कसले भनेको भाइलाई म अहिले घर पुर्याइदिन्छ नि थाहा हुन्छ टिकट काटेर. ल होइन ओभरडोज, यो यस्तो पढ्दै जाँदाखेरि ओभरडोज भएछ नि, त्यही भएर रमाइलो गरेर गरेको त. अहिले अहिलेको फ्लाइट छुट्यो नि, ठिकै छ, अर्को जाने आउँछ फेरि अनि त्यसमा गरौँ. ल यति भयो कि भएन, के भन्ने सबनेटिङ त मान्छेले पानी पिउँछ भन्थ्यो, सबनेटिङ नै पिउने भयो भाइहरूले अब होइन, सबैले पिउँछ यो देशभरि, टेन्सनै नलिनु. ल अब हाम्रो के गर्ने, एउटा ठ्याक्कसँगले सानो भयो त, ल नेटवर्क बनाउने, ल थोरै भने. ल यो के हो त, त्यस्तै त भएन. ल अब डिस्ट्रिब्युट गरौँ है हामीले माथिदेखि. ल यो 20.00.28.00 हो कि होइन, अब डिस्ट्रिब्युट गर्नु पऱ्यो. ल अब हाम्रो ल हेर्नुहोस् है, यसरी स्विच छ, ल मेरो साथ दिनु त सबैजनाले, अहिले नाम भनिदिन्छु नि अनि थाहा हुन्छ. ल होस्टहरू भयो सबै, भ्यालिड होस्टको निकाल्नु पऱ्यो. अब माथिदेखि कतिदेखि कतिसम्म डिस्ट्रिब्युट गर्नु पऱ्यो, फर्स्टको टेबलको फर्स्टको जुन लिस्ट छ के छ यहाँ 20.00.00 छ कि छैन,
यहाँ कति दिनु पर्यो त 20000/ कति 13 यति भन्दाखेरि त झुकिन सक्छ नि त भ्यालिड होस् कति हो कति छ बिस्तारै एउटा मात्रै वर्ड बोल्दिएको वान क्लास भनेर ए अब यहाँदेखि कति समय जान्छ भनौ न मलाई के हो यस्तो ल यतिदेखि यति भन्यो ल खालि कपी पेस्ट नै नभनिकन चित्तै बुझ्दैन कसैले ल 20.7.255.255 250 कति हुन्छ 4.255.254 हो त्यो चाहिँ भनौँ न ल ठिक छ यसको सबनेट मार्क्स के हुन्छ सबनेट मार्क्स भनौँ कि न्यू भन्दा राम्रो फेरि त्यही 255.000 लेख्नुहुन्छ र नेटवर्कमा कन्फ्लिक्ट भएर बेकार हुन्छ सबै अर्को देशको ट्राफिक तपाईँको नेटवर्कमा आउँछ झुकेर युट्युबको जस्तै त्यो सबनेट लिनुभयो नेटवर्क किन्नुभयो किनेर नेटवर्कमा क्यालकुलेसन गरेर इम्प्लिमेन्ट गर्ने बेलामा सबनेट मार्क्स चाहिँ बाई डिफल्ट लाउनुभयो भने एकछिनको लागि युट्युबको छ त्यो बाई डिफल्टवाला सबनेट मार्क्स त्यही आइपीमा र अलग सबनेट मार्क्स चाहिँ हामीले बनाउँदैछौँ अलग सबनेट मार्क्स नलेखेर ट्याक्कै युट्युबको सबनेट मार्क्स र हाम्रो मिल्यो भने के हुन्छ विश्वभरिको युट्युबको ट्राफिक तपाईँको नेटवर्कमा आउँछ अनि तपाईँको डिभाइस कति सेकेन्डमा ड्यामेज हुन्छ ओभरलोड भएर हुन्छ कि हुँदैन हो यस्तो कुरा सोध्नु पऱ्यो क्यालकुलेसन भनेर ड्याङका ड्याङ क्यालकुलेसन हालिदियो भने कस्तो हुन्छ एकचोटि मैले त्यो एक्ज्याक्टली इभेन्ट बिर्सेँ त्यस्तै डिजास्टर भएको छ चाइनाको चाहिँ त्यो पाकिस्तान कि कुन चाहिँ कम्पनीमा चाहिँ आइपी एड्रेस यतापट्टि ओभरल्याप भएको थियो ठ्याक्कै मिलेको थियो वर्ल्डभरिको ट्राफिक गरेर त्यो आइएसपी त नि एक सेकेन्डमा जान्छ नि युट्युबको संसारभरिको ट्राफिक गयो भने के हुन्छ न्युक्लियर होइन खत्रै बम हुन्छ यो त योभन्दा ठुलो डिजास्टर केही हुन्छ उसको त्यो पात त्यहाँसम्म जाने बिचको सबै राउटर उड्छ कि उठ्दैन ओभरलोड भएर उड्छ नि सानो तपाईँको ट्याक्सी कुद्ने बाटोमा ठुलो फुल बडी हेभी ऊ गर्ने खालको लोड हुने खालको गाडी लग्यो भने के हुन्छ हालत काचा कुचुक बनाइदिन्छ बाटो गाडी त कुद्ने नै होइन खत्तम बनाउँछ बनाउँदैन भनेपछि यस्तो क्यालकुलेसनको मिस्टेकले डिजास्टरै हुन्छ यसलाई डिजास्टर भन्नुपर्छ यसलाई मिस्टेक भन्न पनि मिल्दैन डिजास्टरै हो त धेरै गाह्रो हुन्छ अब न्यू सबनेट मार्क्स के हुन्छ 255.13 भनेको कति हो अब त फ्याटका फ्याट थाहा भइहाल्छ तपाईँहरूलाई तर पनि यहाँ के ल यो यति सक्छ होइन गेटवे तपाईँको खुसी यो डिएचसिपी सर्भर बनाउने मान्छेले नै डिसाइड गर्छ है हामीले जान्ने भएर यति भनेर भनेर हुँदैन जसले डिएचसिपी सर्भर बनाउँछ उसलाई के राम्रो लाग्छ अरे यो राख्न सक्छ तर मलाई के मनपर्छ फेरि यहाँ हेर्नुहोस् यो राखिदिन्छु ल झुकिएर पनि कसैले गेटवे हालेर म्यानुअल आइपी कन्फिगर गर्न सक्दैन किनभने उसको दिमागमा फर्स्ट आइपी नै हुन्छ भन्ने हुन्छ नि त हो गेटवेको आइपी हालेर कन्फ्लिक्ट सन्फ्लिक बनाउन सक्दैन होइन तर हामीले एक्सक्लुड पनि गर्न सक्छौँ नि तर म्यानुअली आइपी हाल्यो भने गेटवेको आइपी युनिक हाल्यो भने चाहिँ एडमिनिस्ट्रेटरले आफ्नो तरिकाले म्यानेज गरेर गेटवेको आइपी जसुकोले कन्फिगर नगरोस् भन्ने खालको त्यो ऊ गर्न सक्छ तर नर्मली चाहिँ यही हाल्छ मान्छेले सिम्प्लिसिटीको लागि हो अनि अर्को इन्टरनेट चल्नको लागि यो चाहिन्छ यो कसले कन्फिगर गर्छ डिएचसिपी सर्भर एडमिनिस्ट्रेटरले र अर्को के चाहिन्छ इन्टरनेटको लागि यो नेटवर्कमा ओके होइन डिएनएसमा पनि जे छ तपाईँको गेटवे त्यो राख्नुहोस् अथवा गुगलको डिएनएस राख्नुहोस् फ्री डिएनएस हामीले गुगललाई रिकमेन्ड गर्दैनौँ पब्लिक डिएनएस हो त्यो ह्याक भयो भने डिएनएस सर्भर ह्याक भयो भने के हुन्छ हामीले टाइप गरेको सबै कुरा अर्को साइडमा जान्छ फिसिङ साइडमा आफ्नो रिस्कमा युज गर्ने हामी गुगल भनेर झन्डा बोकेर गुगलकै युज गर भन्दैनौँ कुनै कम्पनीको भन्दैनौँ हामी आफ्नो रिस्कमा युज गर्नु पऱ्यो भरे डिएनएसको यो ह्याक भयो भने के गर्ने हामी रिस्क लिने हो आफ्नो रिस्कमा युज गर्ने यो त पब्लिकको यसो पैसा तिर्नु पर्दैन हो कि होइन
तर पब्लिक कुराहरूलाई धेरै फ्रीको कुराहरूलाई धेरै बुझेर गर्ने. तर अब नर्मल्ली केसमा, नर्मल केसहरूमा चाहिँ हामीले युज गर्न सक्छौँ. 4422 पनि हुन्छ, यो पनि ठुलो आइएसपीको हो. ले 4.4.2.2 यो पनि हुन्छ. र हामीले पहिले पिङ गर्ने के, फिनी नै घुम्यो. पिङ गर्ने, पिङ गर्दा जति रिप्लाई आउँछ, जति मिली सेकेन्ड आउँछ कम, धेरैवटा यहाँ सर्भरमा पिङ गर्ने जति मिली सेकेन्ड कम आउँछ नि, समथिङ तपाईँको 10 मिली सेकेन्ड आउला होइन, कुनैमा डिएनएस सर्भरमा 50 मिली सेकेन्ड आउला, जति कम मिली सेकेन्ड है हो त्यति फास्ट हुन्छ. हो त्यो डिएनएस सर्भरलाई चाहिँ कन्फिगर गर्नु होला. डिएनएसको बेन्चमार्क टेस्टिङ भन्ने सफ्टवेयर पनि पाइन्छ. त्यसमा वर्ल्डभरिको फ्री डिएनएस आफै त्यो टुलले स्क्यान गरेर कुन फास्ट छ भनेर तपाईँलाई सजेसन दिन्छ तपाईँको नेटवर्कमा, होइन. डिएनएस बेन्चमार्क टेस्टिङ भन्ने हुन्छ, मैले एक्ज्याक्टली टुल बिर्सेँ, तर तपाईँहरूले त्यो डिएनएस बेन्चमार्क टेस्टिङ भनेर हेर्नुभयो आर्टिकल भने तपाईँले पाउनुहुन्छ. र त्यो पनि गर्न मन लागेन भने पिङ गर्ने, पिङ गरेर हेर्ने, जति रिप्लाई आउँछ 3-4 चोटि पिङ गर्ने है. फेरि तपाईँको नेटवर्क, नेपालको नेटवर्क त्यही हो, एकछिनमा खतरा स्पिड आउँछ, एकछिनमा कस्तो हुन्छ भने त्यो डायलग चलाए जस्तो हुन्छ, आइएसडिएनको पुरानो जमानाको टेलिफोनबाट त्यस्तै खालको स्पिड आउँछ. 10 MBPS भन्छ भन्दा चाहिँ एकैछिनमा फेरि डायलगको स्पिडमा झर्छ 32 KBPSमा. कुनै बेला फेरि 32 MBPS देखाउँछ त्यसैले. त्यही भएर ट्राई गर्ने धेरैचोटि, पिङ गर्ने जुन रिप्लाई आउँछ त्यही छ. भनेपछि एउटा नेटवर्कमा यति राख्यो, राख्यो राखेन, यसरी नै हरेक नेटवर्कमा डिस्ट्रिब्युट गर्ने. तर अब यहाँ क्वेसन आउँछ, तपाईँले ड्र त गर्नुभयो, यहाँ एउटा आइपी छ, यहाँ एउटा आइपी छ, अब यत्रो नेटवर्क राखेर के गर्नुभयो त, यहाँ सबै वेस्टेज भएको भएन आइपी एड्रेस हो. त्यही भएर जेनरल सबनेटिङले काम गर्छ त गर्दैन, त्यसको लागि भेरिएबल लेन्थ सबनेट मास्क भनेर यहाँ हामीले चाहिँ नाम मात्रै भन्यौँ, यसको क्यालकुलेसन चाहिँ अर्को क्लासमा गर्छौँ हामी. भिएलएसएमले यसरी आइपी एड्रेसको यही रेन्जको आइपी एड्रेस दियो भने वेस्टेज हुन्छ धेरै, फ्युचरमा युज पनि हुँदैन. त्यस्तै टोपोलोजी छ हेर्नुहोस्, यहाँ दुईवटा मात्रै आइपी चाहिएको छ. भनेपछि हामीले यत्रो ठुलो रेन्ज दिएर हुन्छ, भएन, आइपी एड्रेसको वेस्टेज भएको भएन हो. त्यही भएर हामीले जति होस्ट रिक्वायरमेन्ट हुन्छ त्यही होस्ट रिक्वायरमेन्टमा बेसिस भएर हामीले स्पेसिफिक क्यालकुलेसन गर्छौँ. त्यो क्यालकुलेसन गरेको सबनेटिङलाई के भन्छौँ, भिएलएसएम, र यसलाई सबनेटिङ अफ सबनेटिङ पनि भन्छौँ हामी. प्रत्येक रिक्वायरमेन्टलाई, प्रत्येक ल्यानको भनौँ न, प्रत्येक नेटवर्कको, नेटवर्कभित्र कतिवटा भ्यालिड होस्ट चाहिन्छ हो, त्यसलाई फोकस गरेर हामीले जब क्यालकुलेसन गर्छौँ प्रत्येक अफिसको लागि, प्रत्येक नेटवर्कको लागि भित्र कतिवटा भ्यालिड होस्ट छ, एउटामा 10 वटा छ, 10 वटाको मात्रै एउटा सबनेटिङ टेबल बनाउँछ. नबुझे चाहिँ हाँ नपाइँदैन है. जतिवटा होस्ट चाहिएको छ त्यति होस्टको लागि हामीले क्यालकुलेसन गर्यौँ भने होस्टलाई फोकस गरेर आइपी एड्रेसको जुन वेस्टेज हुन्छ त्यसलाई मिनिमाइज गर्नको लागि, पुरै त वेस्टेज हटाउन सकिँदैन. अब यहाँ जस्तै दुइटा चाहिएछ यत्रो टेबल दिएर भयो, भएन. तर अब हामीले 2 को पावरमा हामी डिपेन्ड हुन्छौँ नि त, हामीले एक्ज्याक्ट रिक्वायरमेन्ट त पुग्दैन. कोही बेला थोरै हुन्छ, कोही बेला धेरै हुन्छ, तर थोरै दिएर हुन्छ त, भएन, धेरै दिनुपर्छ. एटलिस्ट फ्युचरको लागि पनि युज हुन्छ, एटलिस्ट रिजर्भ आइपीहरू त राख्छ. त्यही भएर हामीले एक्ज्याक्ट रिक्वायरमेन्टलाई त फुलफिल गर्न सक्दैनौँ, कसैले सक्दैन होइन. अनि एक्ज्याक्ट रिक्वायरमेन्टलाई त फुलफिल गर्न सक्दैन, तर पनि अलमोस्ट हामीले भ्यालिड रिक्वायरमेन्टहरूलाई चाहिँ, भ्यालिड होस्टको रिक्वायरमेन्टलाई पुरा गर्नको लागि, त्यो भ्यालिड होस्टको रिक्वायरमेन्टलाई पुरा गर्ने खालको क्यालकुलेसन गर्छौँ. त्यसलाई के भन्छ हामी, भेरिएबल लेन्थ सबनेट मास्क भनेको एउटै जस्तै 192.168.1.0 25 बनाउँदा कुनै नेटवर्कमा हुन्थ्यो, र त्यही 25 को क्यालकुलेसन एउटा त हामीले प्रोभाइड गर्यौँ नि. यसमा त कति आउँछ, अनबिट कति छ, कति बिट आउँछ, 1 बिट छ. भनेपछि के हुन्छ, दुईवटा नेटवर्क बनिन्छ, एउटा नेटवर्क त मैले दिएँ, अर्को नेटवर्कको डिस्ट्रिब्युट गरौँ भन्दा धेरै हुने भयो त्यसलाई हो. अब त्यसको लागि हामी के गर्छौँ, 26 गर्छौँ, 27 गर्छौँ, त्यहीलाई होइन, त्यही क्वेसनलाई हामी 26, 27, 28 गर्छौँ अनि डिस्ट्रिब्युट गर्छौँ हो. त्यही कन्सेप्टलाई हामी के भन्छौँ, भिएलएसएम भन्छौँ. सर्टकटमा यो कुरा बुझ्यो, बुझेन.